फ्याक्ट नम्बर 1, के तपाईँले कहिले सोच्नु भएको छ मरुभूमि यानि कि डेजर्टमा पनि हिउँ पर्न सक्छ भनेर? जुन ठाउँमा पानी पर्न असम्भव छ त्यस्तो ठाउँमा हिउँ पर्न सक्नु कुनै आश्चर्यभन्दा कमी हुन सक्छ साथीहरू। तर यही आश्चर्य सन् 2018 यानि कि 4 वर्ष पहिलेको एक रात सहारा मरुभूमिमा हुन सफल भएको थियो। रातको तापक्रम एकदमै धेरै ड्रप डाउन भएको कारणले गर्दा हिमपात भएको वैज्ञानिकहरूले दाबी गरेका थिए र उक्त हिउँ पुरै एक रातसम्म रहन सफल भएको थियो। तर यो पहिलो पटक भन्ने थिएन साथीहरू। पहिलो पटक सहारा मरुभूमिमा सन् 1979 मा पनि भएको थियो, तर त्यस समय चाहिँ करिब आधा घण्टासम्म मात्रै हिमपात रहन सफल भएको थियो। यस्तै मजादार फ्याक्टहरू हेर्नका लागि मेरो युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।